हेलो साथीहरु नमस्ते सुप्रभात तपाईहरुलाई स्वागत छ अगेन मेरो च्यानल विजय दाजु द हिमालय बोय र आज सन्डेको दिन अब हल्का हैन सानो ब्लग रिगार्डिङ हामी आज आउटिङ यहाँ नै पिकनिक जाने प्लान छ। सो 2-3 जना साथी मिलेर हामी पिकनिक जाँदै छौं। त पिकनिकको तयारीमा हाम्रो के छ त हेरौँ है। ओ साथीहरु हैन हामीले अब तेल त चाहियो हैन, तेल लिएको छौं हैन 500 ml आधा लिटर जति, अनि टमाटर प्याज अदुवा लसुन हैन मेन चीजहरु यो छ है। सो अरु चाहिँ के लिएछ भन्दा हामीले हैन अब हल्का हैन अब खोलाको छेउमा जान्छ। सो जाल बोकेछौं, जाल फाटेर रिपेयरको लागि हैन। सो काट्नु लागि एउटा दाउ बोकेछ है र छुरी हेर। सो यो चाहिँ हैन हाम्रो अब हल्का है ओल्ड मङ हैन अब रमाइलो गर्नु पर्यो है। सो चामलहरु हालेछौं एन्ड कन्डिमेन्ट आइटम छ हैन यहाँ भित्र अदुवा के रे नुन हैन मिट मसलाहरु सबैहरु है हालिसकेको छ हैन। सो अब चाहिँ जानेको तयारी। र हामी चाहिँ अब अहिले हैन पिकनिक स्पट पुगिसकेर चुला बन्दैछ अहिले हाम्रो है। पतिला राखेर ट्याक्कै चुलाको नाप पतिला र डेक्ची हो, डेक्ची राखेर बनाउँदैछौँ है चुला। हाम्रो अर्ग्यानिक चुला हैन आउटिङको। र यहाँ रहेछ हाम्रो सानो खोला। यो खोलामा चाहिँ हैन अहिले ठ्याक्क माछा मारेर हाम्रो ड्रिङ्कसँग खाने होला ट्याक्क माछा यहाँबाट निकाल्ने हो। सो फ्रेन्ड्स अब चाहिँ हामी दाउरा खोज्न लाग्दैछौँ। ओ साथीहरु हाम्रो मिलन दाजुले चाहिँ अब हैन पानी गरम गर्दैछ च्याट्टै अब भातको लागि। ओ सरी भात हैन यो के हो हाम्रो कताको मुर्गा त्यसलाई निकाल्दिनु नि बाहिर। मर्त नगए यसला। ओहो जिन्दा है भाग्ने त हैन लाग्दैन हो न भाग्यो बोइलर भागेको कहाँ छ भागो सेल किसकेको छ यो बोइलर यसको यो काल साथीहरु हैन कमेन्ट गर्नु होला तपाईहरुलाई कस्तो लाग्छ यस्तो अर्ग्यानिक ठाउँमा है नेचुरल ठाउँमा यसरी आउटिङ आउँदाखेरि हैन। हाम्रो चाहिँ कुकिङ तयारी हुँदैछ। हाम्रो अजुल सरले यहाँ तेल गरम गरिसकेको छ, यता चिकन कट भइसकेको छ, यहाँनिर टमाटर प्याज रेडी, साथमै खोले साग यानि कि सिमरायो पनि आएको छ। यहाँ प्युर अर्ग्यानिक तरिकाले लसुन कुट्दै हाम्रो मिलन सर अनि बसन्ते सर, यहाँ हाम्रो ढेङ्गा सर र आज माछाको नाममा यति मात्रै छ है। खोलामा पनि आजकल त हल्दी हुँदो रहेछ क्या माछाले हल्दी लगाएर रहेछ आज सिन्दुर लागेको रहेछ माछाले आज आजै पिकनिक खेलेर हैन वापसी घरको तर्फ जाँदैछौँ। सो तपाईहरुलाई कस्तो लाग्यो मेरो भिडियो कमेन्ट बक्समा लेख्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला हैन। तपाईको हिमालय दाजु द विजय दाजु हिमालय बोयको च्यानलमा हैन। मलाई के कस्तो हैन सजेसन प्लिज दिनु होला।